स्वागत छ तपाईलाई तपाईको च्यानल कफी प्रेजेन्टमा। नमस्कार साथीहरु, र पहिलो सबैभन्दा पहिला तपाईहरुलाई धेरै धेरै बधाई छ किनभने तपाईहरुको एग्जाम भोलिदेखि छ। तपाईले एक सालमा के गर्नुभयो अब त्यसले केही पनि मतलब छैन किनभने अब त्यो घडी आइसकेको छ जब तपाईलाई युद्धमा उतर्नु छ। एक साल तपाईले ट्रेनिङ दिनुभयो र तपाईले अब युद्ध उतर्ने बारी आइसकेको छ। अब त्यसको लागि तपाईले कतिको तयारी गर्नुभएको छ द्याट इज नट म्याटर। अब आजदेखि तपाईँ के गर्नुहुन्छ, आज के गर्नुहुन्छ त्यो म्याटर गर्छ कि भोलिको इक्जाममा तपाईँ के लेख्नुहुन्छ। किनभने भोलिको इक्जाम तपाईँको एसईको इङ्ग्लिसको हो र तपाईँ इङ्ग्लिसमा के लेख्नुहुन्छ त्यस पछाडि तपाईँको सबैवटा जुन 7-8 सब्जेक्ट छ सबै सब्जेक्टमा तपाईँले के कसरी लेख्ने जसरी तपाईँ टप गर्न सक्नुहुन्छ र टप गएर हाम्रो केएफए प्रेजेन्टको स्टुडियोमा आउनुहोला किनभने हामी त्यस्तै किसिमको प्लेटफर्म बनाइरहेको छौँ र यसको बारेमा तपाईँलाई चाँडै जानकारी मिल्छ। सो साथीहरू, अब तपाईँले बाह्र टेन्सन भइरहेको होला, अरे के भनिदिउँ हामी, अब के गर्छु इक्जाममा, कसरी लेख्छु, केही पनि थाहा छैन, बडा डर लागिरहेछ, भित्रीबाट दिल गुदगुदाइरहेको छ कि म इक्जाममा केही लेख्छु कि केही लेख्दिनँ, मेरो इक्जाम कस्तो बित्छ, इक्जाममा क्वेसन कस्तो आउँछ, साथीहरू कस्तो हुन्छ, के हुन्छ, बडा टेन्सन भइरहेको छ। तपाईँको दिमाग झर्झराइरहेको होला, टेन्सन नलिनु साथीहरू, किनभने हामी किन हो, हामी तपाईँको लागि हौँ। लास्ट टिप्स जुन तपाईँ यदि आज अहिलेदेखि यदि लागू गर्नुभयो भने तपाईँ भोलिदेखि जुन सुरु हुनेवाला तपाईँको एसई इक्जाम छ त्यसमा तपाईँ 100% टप गर्नुहुन्छ, यसमा कुनै डाउट छैन। त साथीहरू, सबैभन्दा मेन कुरा हुन्छ कि तपाईँले कुरा सुन्नुहुन्छ, मोटिभेट भइहाल्छु, केही पनि छैन, बहुत मोटिभेट भइहाल्छ, त्यसपछि तपाईँ एकछिनपछि यो कुरा बिर्सनुहुन्छ। साथीहरू, त्यस्तो गर्नुहुन्छ भने म त्यसको रिस्क लिनुवाला छैन। तपाईँ यहाँ बताएको सबै जतिवटा प्रोसेस छ त्यो प्रोसेस तपाईँ फलो गर्नु, त्यसपछि केही हुँदैन भने तपाईँ हामीलाई कमेन्ट गर्नु र जब तपाईँ टपर बन्नुहुन्छ भने हाम्रो स्टुडियोमा आउनुहोला, तपाईँलाई स्वागत छ। टपर हुनुहुन्न भने कसैले तपाईँलाई सुन्नेवाला छैन, पुछ्नेवाला छैन, त्यसरी तपाईँ पढ्नु यार, किनभने भोलिदेखि तपाईँको इक्जाम छ। पढ्नुहुन्न भने बडा दुःख लाग्छ, तपाईँ आफ्नो बुवामा जसले तपाईँले यत्रो ठुलो बनाइदियो, तपाईँको लागि किताब कलम बुक ड्रेस किनेर दिन्छ, अनि तपाईँ आफ्नो गर्लफ्रेन्डसँग कुरा गर्नुहुन्छ त्यसको पनि रिचार्ज गराइदिन्छ। त्यसैले साथीहरू, एकछिनको लागि गर्लफ्रेन्ड भन्नु, किनभने तपाईँ आफ्नो गोल, तपाईँको धेरै गोल ठुलो गोल छ, भोलिको दिनमा तपाईँ जे पनि गर्न सक्नुहुन्छ। यदि आज राम्रोसँग पढ्नुहुन्छ भने तपाईँ दिमाग तपाईँको फ्रेस हुन्छ र एसीमा टप गर्नुहुन्छ, पुरा संसारले तपाईँले बधाई दिन्छ, के थाहा त्यो बधाई दिने क्रममा तपाईँलाई एउटा राम्रो सुन्दीसँग पनि भेट हुनेछ। त्यसैले साथीहरू, तपाईँ टेन्सन नलिनु, दिमागलाई नजाउनु, दिललाई सामनु र हाम्रो भिडियोलाई राम्रोसँग हेर्नु। हामी यसमा मात्र 5 टिप तपाईँले बताउँछौँ, यो यति दमदार टिप छ कि तपाईँ यदि फलो गर्नुहुन्छ भने तपाईँ इक्जाममा टप गर्नुहुन्छ, यो ग्रान्टेड छ। त्यसैले साथीहरू, तपाईँ यो भिडियो पुरा दिलले हेर्नु, दिमाग नझर्झराउनु र प्यारले हेर्नु, किनभने प्यार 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 बडा ठुलो वर्ड हो यो। त्यसैले साथीहरू, अब हामी सुरु गर्छौँ पहिलो वर्ड, पहिलो हाम्रो टिप्स हो साथीहरू, डोन्ट रिड युर क्वेसन पेपर। तपाईँलाई क्वेसन पेपर मिल्छ आफ्नो सबै दिल गुदगुदाइहाल्छ, तपाईँ लिनुहुन्छ सुरुदेखि लास्टमा पढिदिनुहुन्छ, अनि त्यसमा कुनै क्वेसन तपाईँलाई आउँदैन, दिमाग छ जाइहाल्छ, अब दुख्न थाल्छ, अब के हुन्छ, म बर्बाद भइहाल्छ, फेर भइहुन्छु जस्तो तपाईँको लाग्न थाल्छ। त्यसैले तपाईँलाई म एउटा राजको कुरा बताउन चाहन्छु साथीहरू, तपाईँलाई क्वेसन मिल्ने बित्तिकै त्यसलाई लिनु अनि एउटा ठुलो सास लिनु साथीहरू, रिल्याक्स गर्नु आफ्नो बडीलाई, अनि त्यो रिल्याक्स भएको बडीको बेला तपाईँ आफ्नो लाइफमा उहाँको बारेमा सोच्नु जसले तपाईँको लागि यो संसारमा तपाईँले पैदा गर्नुभयो, यो संसारमा तपाईँले ल्यायो र तपाईँको लागि के गरेन, अब बारी छ तपाईँले उहाँको लागि केही गर्ने र तपाईँ एसीमा हुनुहुन्छ, एसीमा टप गएर उहाँको सपना पुरा गर्न सक्नुहुन्छ, उहाँको छाती चौडा बनाएर घुम्ने वातावरण बनाउन सक्नुहुन्छ। आफ्नो आदरणीय आमा बुवाको बारेमा सोच्नु साथीहरू, किनभने क्वेसन पेपरभन्दा पहिला तपाईँलाई जुन 15 टाइम मिल्छ त्यसमा तपाईँ के गर्न सक्नुहुन्छ, यो सबै कुरा गर्न सक्नुहुन्छ र क्वेसन पेपर मिल्ने बित्तिकै तपाईँ रिल्याक्स गरेर यो काम गर्न सक्नुहुन्छ र तपाईँ पुरा क्वेसन पेपर कहिले पहिला पढ्नु साथीहरू, नत्र सबै पढ्नुहुन्छ मलाई थाहा छ, यदि सबै तपाईँले आइहाल्यो भने बडा खुसी हुनुहुन्छ, अरे टप गरिदियो, तर त्यसमा एकवटा पनि यदि 20 क्वेसन थियो त्यसमा 15 आयो तर 5 आएन भने तपाईँ लेख्नु त हुन्छ 15, तर 5 तपाईँको माइन्ड डाइभर्ट भएर तपाईँले लेख्ने कुरा पनि गलत लेख्न सक्नुहुन्छ साथीहरू, त्यसैले यो कुरा ध्यान दिनुहोला। दोस्रो टेक्निक हो साथीहरू, एन्सर इज क्वेसन 1x1। तपाईँ पहिला के गर्नुहुन्छ, झर्झराइदिनुहुन्छ, तपाईँले यदि पढ्नुभयो भन्छ मलाई सबै आउँछ, तपाईँ एकैचोटि गर्न सक्नुहुन्छ, यो पढ्नुहुन्छ, अर्को हेर्नुहुन्छ, त्यस पछाडि तपाईँ राम्रोसँग गर्न सक्नुहुन्न साथीहरू।
त्यसैले तपाईँलाई के गर्नु जरुरी छ कि एउटा क्वेशन सोल्भ गर्नु, त्यस पछाडि अर्कोमा फोकस गर्नु। एउटा जुन सोल्भ गर्नुहुन्छ त्यसमा 100% फोकस गर्नु, जसरी फोटो खिच्नुहुन्छ नि बाँकी ब्लर हुन्छ त्यस्तै तपाईँ के गर्नु, एउटा क्वेशन लेख्नुहुन्छ भने बाँकी सबैलाई के गरिदिनु, ब्लर गरिदिनु। अनि तब जब एउटा कम्प्लिट भइहाल्छ त्यस पछाडि नेक्स्ट आउनु, त्यसले पनि त्यस्तै फोकस, पुरा फोकस भएर काम गर्नु। अनि त्यो बेला तपाईँले थाहा छ साथीहरू, तपाईँ जब सबै यस्तै तरिकाले गरिहाल्नुहुन्छ अनि बाँकी जुन आउँदैन भने त्यसलाई छोडेर फेरि अर्कोमा जानु, जुनमा आउँदैन त्यो क्वेश्चन तपाईँलाई थाहा छ भने त्यसलाई छोडिदिनु, अर्को गर्नु। त्यस्तै गर्दा गर्दै जब कम्प्लिट सबै कम्प्लिट हुँदै गइहाल्छ त्यस पछाडि नेक्स्ट आउनुमा जानु, नेक्स्ट आउनुमा जुन आइरहेको छैन त्यसलाई पनि सोल्भ गर्नु। किनभने तपाईँको एसएममा सायद यसै इक्जाममा कुनै पनि किसिमको नेगेटिभ मार्किङ हुँदैन। तपाईँ छोड्नुभयो भने तपाईँ जति मार्क्स छोड्नुहुन्छ त्यो गुमाउनुहुन्छ, तर तपाईँ लेखिदिनुहुन्छ भने के थाहा त्यो सही पनि हुनसक्छ, या त्यसमा सही भएन भने आधी मार्क्स त आउँछ, त्यसमा मार्क्स आउने सम्भावना हुन्छ साथीहरू। त्यसैले कहिले पनि यो क्वेश्चन नछोड्नुहोला, यो कुरा ध्यान दिनुहोला। हाम्रो तेस्रो पोइन्ट हो साथीहरू, डोन्ट डिस्कस विथ योर फ्रेन्ड्स। पेपर जब तपाईँको पेपर कम्प्लिट भइहाल्छ तपाईँ बाहिर निकाल्नुहुन्छ, साथीहरूसँग मिल्नुहुन्छ अनि त्यही क्वेसनको बारेमा डिस्कस गर्न सक्नुहुन्छ। तपाईँको साथीले भनिदिन्छ मेरो यति एन्सर आयो, तपाईँको अर्कै एन्सर आएको हुन्छ, तपाईँको दिमाग चक्राउन थाल्छ, तपाईँलाई फेरि आउनेवाला इक्जाम पनि बिगर्न सम्भावना हुन्छ। त्यसैले त्यस्तो नगर्नु साथीहरू, तपाईँ इक्जाम दिनु, घरमा जानु, अर्को पेपरको लागि तयारी गर्न सुरु गर्नु। यसबाट तपाईँको माइन्ड डाइभर्ट हुँदैन र तपाईँको पुरा फोकस अर्को पेपरमा हुन्छ। किनभने त्यो भइसक्यो अब त्यसमा तपाईँ भित्र घुसेर थुप्रो तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, त्यसमा केही पनि गर्न सक्नुहुन्न, त्यसैले त्यसको बारेमा टेन्सन नलिनु। अब हाम्रो फोर्थ पोइन्ट हो साथीहरू, हाउ टु राइट एन्सर। तपाईँले एन्सर कसरी लेख्नु त, एन्सर लेख्नको लागि मेन तपाईँलाई जरुरी छ, एन्सर लेख्नको लागि सबै तपाईँले मेन जरुरी कुरा हो साथीहरू ह्यान्ड राइटिङ। ह्यान्ड राइटिङ यदि राम्रो छैन भने जुन मान्छेले, जुन सरले तपाईँको क्वेसन चेक गर्नुहुन्छ, तपाईँको तपाईँले लेखेको कुरा यदि उहाँ बुझ्न सक्नुहुन्न भने तपाईँले मार्क्स कसरी दिनुहुन्छ, दिनुहुन्छ हुन्न। त्यसैले तपाईँले जुन कुरा लेख्नुहुन्छ त्यो निट एन्ड क्लिन हुनु पऱ्यो, सिम्पल वर्ड युज गर्नु साथीहरू, जुनबाट सामानेवाला मान्छे सम्झाउन सकोस्, त्यस्तो किसिमको तपाईँ वर्ड युज गर्नु, निट एन्ड क्लिन। अब तपाईँ लेख्दै जानुहुन्छ त्यसमा केही गलत भइहाल्यो तपाईँको हिसाबले अनि त्यसलाई के गर्न सक्नुहुन्छ, के गर्न थाल्नुहुन्छ, कटिङ गर्न थाल्नुहुन्छ, काट्न थाल्नुहुन्छ अनि त्यसबाट तपाईँको कपी के हुन्छ, हडप भइहाल्छ साथीहरू। तपाईँ त्यो काट्ने प्रयास नगर्नु, छोडिदिनु, निट एन्ड क्लिन लेख्नु, त्यसमा दिमाग नलगाउनु कि गलत भइहाल्यो त, किनभने सबै तपाईँको कुनै पनि सर्ले यति टाइम छैन कि तपाईँको पोइन्ट बाई पोइन्ट हेर्नुहुन्छ। त्यसैले तपाईँ त्यसमा दिमाग नदौडाउनु, तपाईँ शान्त भएर लेख्दै जानु, अगाडि बढ्दै जानु, निट एन्ड क्लिन, त्यसमा कुनै किसिमको किरमेट हुनु परेन साथीहरू। पोइन्ट वाइज तपाईँ एउटा प्रयास गर्नु, यदि तपाईँले जुन एन्सर आइरहेको छ 100% आइरहेको छ साथी, जब 100% तपाईँले आइरहेको छ तब मात्र यो कुरा युज गर्नुहुन्न। 100% आइरहेको छ भने तपाईँ त्यसलाई पोइन्ट वाइज लेख्नु, पोइन्ट वाइज पोइन्ट बाई पोइन्ट लेख्दै जानु, किनभने जुन चेक गर्नुहुन्छ सरले उहाँले सजिलोसँग सम्झन सक्नुहुन्छ र तपाईँलाई मार्क्स धेरै मिल्छ। यदि तपाईँलाई आइरहेको छैन, अलिकति डाउट छ भने तपाईँ कहिले पनि पोइन्ट वाइज नलेख्नु, त्यसमा त्यसले प्याराग्राफमा लेख्ने प्रयास गर्नु र तपाईँको रिजल्ट धेरै राम्रो आउँछ साथीहरू, यो याद गर्नु। यस्तै हाम्रो अर्को हो लास्ट एन्ड फाइनल, फाइनल साथीहरू, तपाईँ आफ्नो गिभ योर 100% साथीहरू। के भयो, के गर्नुभयो, त्यो कुनै ग्यारेन्टी छैन। आजसम्म तपाईँले के गर्नुभयो, पढ्नुभयो कि पढ्नु भएन, त्यसले कुनै मतलब राख्दैन। यदि आज तपाईँ पढ्नु भएन भने भोलि इक्जाममा तपाईँ लेख्न सक्नुहुन्न। त्यसैले आज जति हुनसक्छ सबै रिभाइज गरिहाल्नु कुरा टोटल। अब फेरि नयाँ कुरा पढ्न सुरु गर्नुभयो भने त्यो बर्बाद भइहाल्छ साथीहरू। जुन कुरा पढ्नुभयो, जुन तपाईँसँग छ, त्यसलाई मात्र रिभाइज गर्नु, याद गर्ने प्रयास नगर्नु, एटलिस्ट सबै कुरालाई रिभाइज गर्नु। किनभने आज तपाईँ 100% दिनुहुन्न भने तपाईँ इक्जाममा फेल पनि हुन सक्नुहुन्छ र सबै मान्छेहरूले तपाईँलाई हाँस्छ, तपाईँले गाली पनि गर्न सक्छ। त्यसैले साथीहरू त्यो कुराबाट बच्नको लागि तपाईँ अहिले पढ्नु आफ्नो 100% दिनु साथीहरू। त्यसबाट के हुन्छ, त्यस डायट इज अन म्याटर। तपाईँ यदि अहिले 100% दिनुहुन्न भने तपाईँको दिमाग जान्छ त पुरा मान्छे तपाईँलाई गाली गर्न थाल्छ। त्यसैले दिमाग लगाउनु साथीहरू, आज तपाईँसँग समय छ, अहिलेदेखि तपाईँ पढ्नु। यदि तपाईँ अहिलेदेखि पढ्नुहुन्न भने के थाहा तपाईँ इक्जाममा टप पढ्नु गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू त्यो कुरा दिमागमा राख्नु, दौडाउनु अनि तपाईँ अहिलेदेखि पढ्न सुरु गर्नु। अहिले त पढ्नुपर्छ साथीहरू, पढ्नु पर्ने भने तपाईँ इक्जाममा गडबडाइहाल्नुहुन्छ अनि बाह्र दिमाग धेर आउँछ साथीहरू। पुरा पावर लगाइदिनु, 100% पावर लगाइदिनु। तपाईँले अब माग्नु कि तपाईँ पढ्नुहुन्न भने तपाईँ गायब, भयो दुनियाँबाट खत्तम साथीहरू, तपाईँको कुनै अस्तित्व रहँदैन, बर्बाद भइहाल्नुहुन्छ। त्यसैले पढ्नु साथीहरू अनि त्यस पछाडि साथीहरू सबैभन्दा मेन कुरा तपाईँ आफैले आफैमा विश्वास गर्नु र यदि तपाईँ आफैले आफैमा विश्वास गर्नुहुन्छ भने तपाईँलाई आफ्नो जीवनमा केही पनि गर्नको लागि मोटिभेसन मिल्छ। त्यसबाट तपाईँ आफ्नो इक्जाममा सबै क्वेसन लेखेर आउन सक्नुहुन्छ र तपाईँ इक्जाममा पनि टप गर्न सक्नुहुन्छ र त्यस पछाडि अलिकति हामीले पनि विश्वास गर्नु, हामीमाथि पनि विश्वास गर्नु साथीहरू। यो बताएको प्रोसेस तपाईँ फलो गर्नु, इक्जाममा टप गर्न सक्नुहुन्छ अनि त्यस पछाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट एन्ड सेयर गर्नु। किनभने जब तपाईँ टप गरेर हाम्रो च्यानलमा आउनुहुन्छ भने तपाईँलाई हामी स्वागत गर्नको लागि तयार छ साथीहरू। त्यसले भन्छु साथीहरू, तपाईँ आफ्नो दिलको सुन्नुहोस् र दिमागबाट एक्सन लिनु। एट लास्ट कफी एक्सप्रेसन म क्रिस कफीबाट तपाईँको सपनाको सपोर्ट गर्दैछु। अल
मलाई मलाई यति समय दिनुभएको छ धेरै धेरै धन्यवाद भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब एन्ड बेल आइकन क्लिक गर्न नभुल्नु होला सी यू इन नेक्स्ट भिडियो तपाईँसँगको लागि टेक केयर